अब यो मैले अलरेडी लेखिदिसकेको छु क्राइटेरिया अफ स्पोन्टेनिटी इन टर्म्स अफ इन्ट्रोपी भन्यो है। इन्ट्रोपीको आधारमा कुनै पनि प्रोसेस कति बेला स्पोन्टेनियस हुन्छ, कति बेला नन स्पोन्टेनियस हुन्छ अथवा कति बेला इक्विलिब्रियम स्टेटमा हुन्छ भन्ने कुरा चाहिँ हामीले प्रेडिक्ट गर्नको लागि हो इट इज लाइक अ फर्मुला है। यो एउटा फर्मुला जस्तै हो। कुनै पनि सिस्टमको टोटल इन्ट्रोपी चेन्ज है, कुनै पनि सिस्टमको टोटल इन्ट्रोपी चेन्ज अथवा यसलाई हामी टोटल एन्ट्रोपी अफ द युनिभर्स पनि भनेको छ है। कुनै कुनै टेक्स्ट बुकले यो डेल एस टोटल है, डेल एस टोटलको ठाउँमा डेल एस युनिभर्स पनि भन्न सक्छ, किनभने थर्मोडाइनामिक्समा युनिभर्सको मिनिङ हुन्छ सिस्टम प्लस सराउन्डिङ। त्यही भएर सिस्टम प्लस सराउन्डिङलाई हामी युनिभर्स मान्छौँ अथवा टोटल। ओके, इफ डेल एस टोटल भनेको टोटल इन्ट्रोपी चेन्ज है। डेल एस टोटल मिन्स टोटल इन्ट्रोपी चेन्ज इज के हो? टोटल इन्ट्रोपी चेन्ज मिन्स टोटल इन्ट्रोपी चेन्ज अफ सिस्टम प्लस टोटल इन्ट्रोपी चेन्ज अफ सराउन्डिङ, अथवा सिम्पली टोटल इन्ट्रोपी चेन्ज भनेको इन्ट्रोपी चेन्ज अफ सिस्टम प्लस इन्ट्रोपी चेन्ज अफ सराउन्डिङ चाहिँ इफ इट इज ग्रेटर देन 0 द्याट इज पोजिटिभ। कुनै पनि प्रोसेसमा अथवा कुनै पनि सिस्टममा टोटल इन्ट्रोपी चेन्ज भनेको सिस्टमको इन्ट्रोपी चेन्ज र सराउन्डिङको इन्ट्रोपी चेन्ज चाहिँ पोजिटिभ भयो, ग्रेटर देन 0 भयो भने त्यति बेला त्यो प्रोसेस अथवा त्यो सिस्टम के हुन्छ? स्पोन्टेनियस हुन्छ भनेर हामीले बुझ्नु पर्यो। एउटा फर्मुला जस्तै हो। त्यही भएर कुनै पनि सिस्टम अथवा सिस्टममा भएको प्रोसेस स्पोन्टेनियस हुनको लागि सिस्टमको टोटल इन्ट्रोपी चेन्ज अफ सिस्टम प्लस सराउन्डिङ चाहिँ पोजिटिभ हुनु पर्छ। त्यही भएर यदि इन्ट्रोपी चेन्ज पोजिटिभ आयो भने कुनै पनि सिस्टममा त्यो सिस्टममा प्रोसेस स्पोन्टेनियस हुन्छ भनेर हामीले कन्फर्म हुन सक्छौँ। त्यही भएर क्राइटेरिया अफ स्पोन्टेनिटी इन टर्म्स अफ इन्ट्रोपी और इन टर्म्स अफ इन्ट्रोपी चेन्ज को फर्स्ट रिलेसन के हो त? टोटल इन्ट्रोपी चेन्ज अफ सिस्टम इफ पोजिटिभ दैट इज ग्रेटर देन 0 देन द सिस्टम विल बी स्पोन्टेनियस अथवा प्रोसेस विल बी इन स्पोन्टेनियस स्टेट भनेर भन्नु पर्यो। त्यस्तै नम्बर 2 मा छ इफ टोटल इन्ट्रोपी चेन्ज दैट इज इन्ट्रोपी चेन्ज अफ सिस्टम प्लस सराउन्डिङ इज लेस देन 0। लेस देन 0 को मतलब इन्ट्रोपी चेन्ज चाहिँ अब नेगेटिभ तिर गयो, सिस्टममा इन्ट्रोपी डिक्रिज भयो हो। सिस्टमको र सराउन्डिङको इन्ट्रोपी चेन्ज हामीले एड गर्दा लेस देन 0 भयो अथवा नेगेटिभमा आयो भने अब के बुझ्नु पर्यो त? त्यो प्रोसेस अथवा त्यो सिस्टम चाहिँ नन स्पोन्टेनियस तिर गइरहेछ भनेर बुझ्नु पर्यो। त्यही भएर इफ टोटल इन्ट्रोपी चेन्ज इक्वल टु दैट इज इन्ट्रोपी चेन्ज अफ सिस्टम प्लस entropy change of surrounding is less than 0 that is negative, then the process will be non-spontaneous हो। अब यो फर्स्ट को ठीक रिभर्स हो क्या? टोटल इन्ट्रोपी चेन्ज पोजिटिभ भए स्पोन्टेनियस, टोटल इन्ट्रोपी चेन्ज सिस्टममा नेगेटिभ भए नन स्पोन्टेनियस। र थर्डमा छ कहिलेकाहीँ सिस्टममा अथवा प्रोसेसमा इन्ट्रोपी चेन्ज चाहिँ कन्स्ट्यान्ट भइदिन्छ क्या, नाइदर पोजिटिभ नर नेगेटिभ हो। इन्ट्रोपी चेन्ज चाहिँ पोजिटिभ पनि हुँदैन नेगेटिभ पनि हुँदैन। भन्नुको मतलब सिस्टमको डिसअर्डरनेस र्यान्डमनेस इन्क्रिजिङ स्टेटमा नि गइरहेको छैन, डिक्रिजिङ स्टेटमा नि गइरहेको छैन, तर प्रोसेस चाहिँ रन भइरहेछ भने त्यस्तो पनि कन्डिसन हुन सक्छ। जस्तै प्रोसेस रन भइरहेको हुन्छ, सिस्टम रन भइरहेको हुन्छ, तर देयर इज नो चेन्ज इन इन्ट्रोपी, तर सिस्टममा इन्ट्रोपी चेन्ज भइदिँदैन। त्यस्तो कन्डिसनलाई हामीले के भन्छौँ त? इक्विलिब्रियम स्टेट हैन। जस्तै मैले केमिकल प्रोसेसहरू कहिलेकाहीँ इक्विलिब्रियम स्टेटमा हुन्छ, फिजिकल प्रोसेसहरू पनि कहिलेकाहीँ इक्विलिब्रियम स्टेटमा आइदिन सक्छ हो। त्यति बेला चाहिँ त्यो प्रोसेसको हो इन्ट्रोपी चेन्जलाई हामी के भन्छौँ त? 0 को मतलब हो त्यो प्रोसेस अथवा त्यो सिस्टम चाहिँ इक्विलिब्रियम स्टेटमा छ भनेर हामीले बुझ्छौँ। त्यही भएर नम्बर 3 मा के छ? इफ टोटल इन्ट्रोपी चेन्ज that is entropy change of system plus surrounding is equal to 0 then the process will be in equilibrium state। हो कहिलेकाहीँ सिस्टममा
इन्ट्रोपी चेन्ज के हुन्छ 0 हुन्छ त्यसको मतलब के बुझ्नु पर्यो भने सिस्टम चाहिँ इक्विलिब्रियम स्टेटमा छ भनेर बुझ्नु पर्यो है यो तीनवटा चाहिँ तिमीहरुको फर्मुला जस्तै हो है इन टर्म्स अफ इन्ट्रोपीको आधारमा हामीले कहिले पनि जहिले पनि प्रोसेस स्पोन्टेनियस नन स्पोन्टेनियस र इक्विलिब्रियम स्टेट केमा हुन्छ भन्यो भने यो तीनवटा चाहिँ तिमीहरुले मन्त्र जस्तै फर्मुला जस्तै सम्झिनु पर्यो है सिस्टमको इन्ट्रोपी चेन्ज पोजिटिभ भए स्पोन्टेनियस नेगेटिभ भए नन स्पोन्टेनियस र इन्ट्रोपी चेन्ज 0 भए त्यो प्रोसेस अथवा त्यो सिस्टम चाहिँ इक्विलिब्रियम स्टेटमा छ भनेर बुझ्नु पर्यो यो फर्मुला जस्तै हो त्यही भएर मैले इन समरी भनेर लास्टमा सर्टकटमा लेख्ने इन समरी टोटल इन्ट्रोपी चेन्ज पोजिटिभ आयो भने स्पोन्टेनियसको मतलब फिजिबल है त्यो प्रोसेस चाहिँ रन हुन सम्भव छ भने हुने प्रोसेसलाई नै हामीले स्पोन्टेनियस भन्ने हो नेचुरल प्रोसेस भन्ने हो त्यो फिजिबल छ सम्भव छ अकर गर्छ भन्न खोज्या हो है फिजिबल भने तर टोटल इन्ट्रोपी चेन्ज नेगेटिभ आयो भने द प्रोसेस इज नट पोसिबल नन स्पोन्टेनियस अर नट फिजिबल र टोटल इन्ट्रोपी चेन्ज 0 आयो भने त्यो सिस्टममा प्रोसेस इक्विलिब्रियम स्टेटमा छ भनेर हामीले बुझ्नु पर्यो त्यही भएर मेन कुनै पनि प्रोसेस स्पोन्टेनियस नन स्पोन्टेनियस र इक्विलिब्रियम स्टेटमा केमा छ भनेर बुझ्नको लागि चाहिँ हामीले इन्ट्रोपी चेन्जलाई चाहिँ कन्सिडर गर्नु पर्छ त्यही भएर इन्ट्रोपी चेन्ज पोजिटिभ स्पोन्टेनियस त्यही भएर कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनको लागि त्यो प्रोसेसमा इन्ट्रोपी चेन्ज पोजिटिभ हुनु पर्यो हैन जस्तै वाटरको इभ्यापोरेसन भइराछ सपोज वाटर इभ्यापोरेट हुन्छ नेचुरली दिस इज अ स्पोन्टेनियस प्रोसेस किनभने ड्युरिङ इभ्यापोरेसन द इन्ट्रोपी इज इन्क्रिजिङ इभ्यापोरेसन हुँदा इन्ट्रोपी चेन्ज इन्क्रिजिङ भइरहेको हुन्छ इन्ट्रोपी बढिरहेको हुन्छ किनभने लिक्विड स्टेटबाट ग्यासियस स्टेटमा जानु भनेको इन्ट्रोपी इन्क्रिज हुनु हो डिसअर्डरनेस बढ्नु हो त्यही भएर यो स्पोन्टेनियस प्रोसेस हो भनेर हामीले भन्न सक्छौँ त्यही भएर कुनै पनि प्रोसेस स्पोन्टेनियस नन स्पोन्टेनियस र इक्विलिब्रियम स्टेट केमा छ भन्ने कुरा हामीले प्रेडिक्ट गर्नको लागि एउटा स्पोन्टेनिटी अथवा नन स्पोन्टेनिटी अथवा इक्विलिब्रियम कुन स्टेटमा छ त्यो हामीले प्रेडिक्ट गर्नको लागि एउटा इन्ट्रोपीलाई कन्सिडर गर्न सक्छौँ यो चाहिँ इन टर्म्स अफ इन्ट्रोपीबाट भयो ओके र अर्को भनेको फ्री एनर्जीबाट पनि हामीले प्रेडिक्ट गर्न सक्छौँ हो इन टर्म्स अफ फ्री एनर्जी ठ्याक्कै हो क्राइटेरिया अफ स्पोन्टेनिटी तर इन टर्म्स अफ इन्ट्रोपीको ठाउँमा इन टर्म्स अफ फ्री एनर्जी भनेर आउँछ अब त्यही भएर पहिला फ्री एनर्जी भनेको के हो त्यसलाई हामीले बुझ्नु पर्यो हैन गिब्स फ्री एनर्जीलाई अब हामी डिफाइन गर्छौँ त्यसपछि गिब्स हेल्महोल्ट्ज इक्वेसन के हो त्यो हामी कन्सिडर गर्छौँ अनि इन टर्म्स अफ फ्री एनर्जी पनि हामीले प्रोसेस स्पोन्टेनियस नन स्पोन्टेनियस र इक्विलिब्रियम केमा हुन्छ प्रेडिक्ट गर्न सक्छौँ यसको ठिक उल्टो हो है इन टर्म्स अफ फ्री एनर्जीमा चाहिँ ठ्याक्कै इन्ट्रोपीको उल्टो हो इन्ट्रोपी चेन्ज पोजिटिभ हुँदा स्पोन्टेनियस यसको मतलब फ्री एनर्जी चेन्ज पोजिटिभ भयो भने चाहिँ नन स्पोन्टेनियस हुन्छ त्यस्तै इन्ट्रोपी चेन्ज नेगेटिभ हुँदा नन स्पोन्टेनियस तर फ्री एनर्जी चेन्ज नेगेटिभ भयो भने स्पोन्टेनियस हुन्छ र इक्विलिब्रियम स्टेटको लागि चाहिँ जहिले पनि 0 नै हुनुपर्छ हैन इन्ट्रोपी चेन्ज 0 भयो भने इक्विलिब्रियम स्टेटमा हुन्छ भने जस्तै फ्री एनर्जी चेन्ज 0 भयो भने पनि प्रोसेस इक्विलिब्रियम स्टेटमा नै हुन्छ र अब हाउ फ्री एनर्जी एन्ड हैन इन्ट्रोपी आर रिलेटेड त्यो दुईटालाई रिलेट गर्ने इक्वेसन पनि छ हामीसँग गिभ हेल्महोल्ट्ज इक्वेसन अनि त्यो इक्वेसन युज गरेर पनि हामीले प्रोसेसको स्पोन्टेनिटी टेस्ट गर्न अथवा प्रेडिक्ट गर्न सक्छौँ ओके यो एउटा है यो 2 मार्क्समा पनि कहिलेकाहीँ तिमीहरूलाई सोधिरहेछ है प्रेडिक्ट द स्पोन्टेनिटी इन टर्म्स अफ इन्ट्रोपी चेन्ज भनेर दियो भने चाहिँ यो तीनवटा 1 2 र 3 यो तीनटा मात्रै लेखे पुग्छ यो इन समरी भनेर लेख्नु पर्दैन हो डाइरेक्ट यो फर्मुला जस्तै हो त्यही भएर यो चाहिँ 2 मार्क्समा कहिलेकाहीँ सोध्न सक्छ है प्रेडिक्ट क्राइटेरिया अफ स्पोन्टेनिटी इन टर्म्स अफ इन्ट्रोपी भन्यो भने सोधिरहेछ बेला बेलामा डाइरेक्ट यसरी लेख्ने नम्बर 1 लेख्ने इफ del S total equal to del S system plus del S surrounding is greater than 0 that is positive the process will be spontaneous त्यस्तै नेगेटिभ भए नन स्पोन्टेनियस 0 भए will be in equilibrium state भनेर डाइरेक्ट लेख्ने हो त्यही भएर यो सिधै फर्मुला जस्तै हो ओके अब
गिभ्स फ्री एनर्जी भन्ने एउटा टर्मलाई हामी डिफाइन गर्छौँ अनि त्यसको आधारमा पनि इन्ट्रोपी चेन्ज हामीले प्रेडिक्ट गर्न सक्छौँ, के अरे स्पोन्टेनिटी प्रेडिक्ट गर्न सक्छौँ। Okay, gives free energy, right? Gives okay, gives free energy. It is represented by capital G. अब फ्री एनर्जी भनिरहेछ है, फ्री एनर्जी। अब कस्तो एनर्जीलाई गिभ्स फ्री एनर्जी भन्ने, हुन त यसलाई सिम्पली फ्री एनर्जी भन्ने हो र यो गिभ भन्ने केमिस्टले चाहिँ फ्री एनर्जी डिफाइन गरे भएर फर द फर्स्ट टाइम यसलाई गिभ्स फ्री एनर्जी भनेर भनिएको हो। ओके, अब सिस्टममा त्यस्तो एनर्जी हुन्छ जुन एनर्जीबाट चाहिँ युजफुल वर्क सम्भव छ है। सिस्टममा भएको सबै एनर्जीलाई हामीले युजफुल वर्कमा कन्भर्ट गर्न सक्दैन है। कुनै पनि सिस्टममा अथवा कुनै पनि मसिनमा भन न, जति त्यहाँ हामीले एनर्जी युज गर्छौँ त्यो सबै एनर्जी आउटपुट वर्कमा अथवा युजफुल वर्कमा कन्भर्ट हुन सक्दैन। हामीले सप्लाई गरेको अप्लाई गरेको एनर्जीको केही पार्ट, केही पर्सेन्टेज मात्रै युजफुल वर्कमा कन्भर्ट हुन्छ। त्यसैलाई नै हामीले इफिसियन्सी अफ इन्जिन भनेर पढ्छौँ हैन। अब त्यो के अरे यो सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा त्यही कुरा आउँछ। सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा जम्मा दुईटा कुरा आउँछ क्या, एउटा इन्ट्रोपीको आधारमा हामीले स्टेट गर्छौँ सेकेन्ड ल अफ थर्मोडाइनामिक्सलाई, र अर्को इफिसियन्सीको आधारमा। र इफिसियन्सी भनेको फ्री एनर्जी हो। फ्री एनर्जी भनेको सिस्टमको त्यस्तो एनर्जी हो, सिस्टममा अभाइलेबल भएको त्यस्तो एनर्जी हो जसलाई युजफुल वर्कमा कन्भर्ट गर्न सकिन्छ। भन्नुको मतलब सिस्टममा भएको केही एनर्जी मात्रै युजफुल वर्कमा कन्भर्ट हुन्छ। अब कति कन्भर्ट हुन्छ, त्यही कन्भर्ट हुन सक्ने अमाउन्ट अफ एनर्जी विच इज अभाइलेबल इन द सिस्टमलाई नै हामीले गिभ्स फ्री एनर्जी भनेर भन्ने। सपोज सिस्टममा जति एनर्जी छ मानौँ टोटल, त्यसको 80% एनर्जी चाहिँ हो युजफुल वर्कमा कन्भर्ट हुन सक्छ भने त्यो 80% एनर्जी जुन चाहिँ युजफुल वर्कमा कन्भर्ट हुन सक्छ त्यसैलाई हामीले गिभ्स फ्री एनर्जी भनेर भन्ने हो। त्यही भएर सिम्पली गिभ्स फ्री एनर्जी भनेको द अमाउन्ट अफ एनर्जी अभाइलेबल इन अ सिस्टम है, द अमाउन्ट अफ एनर्जी अभाइलेबल इन अ सिस्टम द्याट क्यान बी कन्भर्टेड इन्टु युजफुल वर्क is called gives free energy, र it is represented by G। र अब like अब entropy and internal energy, it is also a state function and an extensive property हो। यो पनि एउटा state function हो, because the value of gives free energy depends on the initial and final state of a system। यसको भ्यालु पनि सिस्टमको इनिशियल र फाइनल स्टेटमा डिपेन्ड गर्छ। त्यही भएर इट इज अल्सो अ स्टेट फंक्शन एन्ड इट इज एन एक्सटेन्सिभ प्रोपर्टी। यो एक्सटेन्सिभ प्रोपर्टी पनि हो किनभने बिकज द भ्यालु अफ गिभ्स फ्री एनर्जी अल्सो डिपेन्ड्स अन द क्वान्टिटी अफ द सब्सटेन्स, क्वान्टिटी अफ द म्याटर कन्टेन्ट इन द सिस्टम। त्यही भएर यो स्टेट फंक्शन र एक्सटेन्सिभ प्रोपर्टी हो र यसलाई म्याथमेटिकल्ली पनि डिफाइन गर्न मिल्छ। र म्याथमेटिकल्ली gives free energy can be defined as the difference of enthalpy and entropy है, difference of enthalpy and entropy at constant temperature and pressure। सिस्टम मा ठ्याक्कै कति gives free energy छ भन्ने कुरा हामीले म्याथमेटिकल्ली पनि डिफाइन गर्न सक्छौं, क्याल्कुलेट गर्न सक्छौं। त्यही भएर म्याथमेटिकल्ली gives free energy भनेको it is the difference of enthalpy and entropy in a system at constant temperature and pressure। सिस्टम मा टेम्परेचर र प्रेसर चाहिँ कन्स्टेन्ट हुनु पर्यो। टेम्परेचर र प्रेसर कन्स्टेन्ट भएको अवस्थामा
सिस्टममा जहिले पनि है इन्थल्पी र इन्ट्रोपीको चाहिँ केही डिफरेन्स हुन्छ, त्यही डिफरेन्सलाई नै गिभ्स फ्री एनर्जी भन्ने हो। यसको मतलब तिमीहरूले के बुझ्नु पर्यो भने सिस्टममा है सिस्टम जहिले पनि जस्तोसुकै सिस्टम होस् मतलब छैन, सिस्टममा चाहिँ जहिले पनि के हुन्छ भने इन्थल्पी चाहिँ इन्ट्रोपी भन्दा ग्रेटर नै हुन्छ है। इन अ सिस्टम इन्थल्पी इज अलवेज ग्रेटर देन इन्ट्रोपी, इन्ट्रोपी भन्दा इन्थल्पी बढी हुन्छ। बढी हुन्छ भन्नुको मतलब डिफरेन्स अफ इन्थल्पी एन्ड इन्ट्रोपी अलवेज गिभ्स अ पोजिटिभ भ्यालु। इन्थल्पीबाट इन्ट्रोपी घटाउँदा जहिले नि पोजिटिभ भ्यालु आउँछ र त्यो पोजिटिभ भ्यालु बराबर नै त्यो सिस्टमको के हुन्छ गिभ्स फ्री एनर्जी हुन्छ। अब यो 1 मार्क्समा चाहिँ म्याक्सिमम सोधेको तिमीहरूलाई यो च्याप्टरबाट चाहिँ अब यो 5 मार्क्सको क्वेसन सोद्धाखेरि चाहिँ जेनरली फर्स्ट पार्टमा चाहिँ डिफाइन गिभ्स फ्री एनर्जी अथवा डिफाइन फ्री एनर्जी भन्छ अनि प्लस 4 मार्क्सको क्वेसन चाहिँ एड गर्छ। त्यही भएर तिमीले ओल्ड इज गोल्डमा हेऱ्यौ भने यो डिफाइन गिभ्स फ्री एनर्जी, डिफाइन गिभ्स एनर्जी हैन म्याक्सिमम सोध्छ। अब त्यो 1 मार्क्सको लागि हामीले धेरै लेख्नु पर्दैन। गिभ्स फ्री एनर्जी क्यान बी डिफाइन्ड एज द अमाउन्ट अफ एनर्जी अभाइलेबल इन अ सिस्टम द्याट क्यान बी कन्भर्टेड इन्टु युजफुल वर्क भन्ने, अनि इट इज अल्सो एक्सटेन्सिभ प्रोपर्टी एन्ड स्टेट फङ्सन भन्ने र म्याथमेटिकल्ली पनि यसलाई डिफाइन गर्न मिल्छ। त्यो कुराहरू नि अब नलेखे नि हुन्छ 1 मार्क्समा चाहिँ जस्ट 1 सेन्टेन्समा डिफाइन गर्न सकिन्छ। र यो स्टेट फङ्सन हो, यसको मतलब यसलाई हामीले इनिसियल र फाइनल स्टेट अफ सिस्टममा रिप्रेजेन्ट गर्न सक्छौँ र त्यो दुईटा स्टेटको कम्बिनेसनबाट चाहिँ चेन्ज इन गिभ्स फ्री एनर्जी हामीले डिफाइन गर्न र म्याथमेटिकल्ली रिप्रेजेन्ट गर्न सक्छौँ। जस्तै हामीले इन्थल्पी भनेपछि चेन्ज इन इन्थल्पी भनेर बुझ्नु पर्यो, त्यस्तै इन्ट्रोपी भनेपछि चेन्ज इन इन्ट्रोपी भनेर बुझ्नु पर्यो। किनभने इन्थल्पीको पनि एब्सोल्युट भ्यालु हामीले डिटर्मिन गर्न सक्दैनौँ, इन्ट्रोपीको चाहिँ गर्न सकिन्छ हो। अब इन्थल्पीको एब्सोल्युट भ्यालु डिटर्मिन गर्न सकिँदैन। त्यस्तै अब गिभ्स फ्री एनर्जीको पनि एब्सोल्युट भ्यालु चाहिँ हामीले डिटर्मिन गर्न सक्दैनौँ हैन। सिस्टम एउटा स्टेटबाट अर्को स्टेटमा जाँदा सिस्टममा गिभ्स फ्री एनर्जी कतिले चेन्ज भयो हो त्यो कुरा हामीले डिटर्मिन गर्ने हो। त्यही अनुसार हामीले चेन्ज इन गिभ्स फ्री एनर्जीलाई म्याथमेटिकल्ली रिप्रेजेन्ट गर्छौँ। ओके लेख्नु गिभ्स फ्री एनर्जी। Gives free energy can be defined as the gives free energy can be defined as the gives free energy can be defined as the amount of energy available in a system amount of energy available in a system that can be or which can be converted into useful work. Gives free energy can be defined as the amount of energy available in a system that can be converted into useful work. है एउटा हामीले डेरिभेसन पनि गर्नुपर्छ। गिभ्स फ्री एनर्जी भनेको युजफुल वर्कसँग इक्वल हुन्छ भन्ने कुरा डेरिभेसन पनि छ। त्यही भएर यहाँ डेफिनेसनमा पनि त्यही आयो। गिभ्स फ्री एनर्जी भनेको त्यो अमाउन्ट अफ एनर्जी हो सिस्टमको जुन चाहिँ युजफुल वर्कमा कन्भर्ट गर्न सकिन्छ भन्ने हो नि। यसको मतलब गिभ्स फ्री एनर्जी इज इक्वल टु द युजफुल वर्क हुन्छ भन्ने कुराको म्याथमेटिकल डेरिभेसन पनि छ र हामी त्यो पनि गर्छौँ। द्याट क्यान बी कन्भर्टेड इन्टु युजफुल वर्क र इट इज रिप्रेजेन्टेड बाई क्यापिटल जी र अब लाइक इन्टरनल एनर्जी एन्ड लाइक है यो तल्किएको ठाउँमा लाइक इन्टरनल एनर्जी and enthalpy, like internal energy and enthalpy, gives free energy is also a state function
and an extensive property. It is represented by G, like internal energy and enthalpy. It is also अथवा Gibbs free energy. It is also a state function. State function and an extensive property. So, यो पनि एउटा state function र extensive property हो. किन state function हो? Its value depends on the initial and final state of a system. Why it is an extensive property? Because its value also depends on the quantity of the substance contained in the system. र mathematically पनि यसको हाम्रो definition छ. We can also define Gibbs free energy mathematically. Mathematically Gibbs free energy. Mathematically, Gibbs free energy can be defined. Mathematically, Gibbs free energy can be defined as the difference of. Can be defined as the difference of enthalpy. Difference of enthalpy and entropy. Hey, mathematically, Gibbs free energy can be defined as the difference of enthalpy and entropy at constant temperature and pressure. Mathematically, Gibbs free energy is the difference of enthalpy and entropy at constant temperature and pressure. That is, G equal to H minus Ts. Mathematically, Gibbs free energy G भनेको H minus Ts हो. H भनेको enthalpy, S भनेको entropy र T भनेको constant temperature है. Constant temperature T हो. Where G भनेको Gibbs free energy. यस्तै H भनेको enthalpy, S भनेको entropy र T भनेको temperature in Kelvin है. यो चाहिँ constant हुन्छ. Temperature in Kelvin. यसको भ्यालु चाहिँ constant हुन्छ. सिस्टम एउटा स्टेटबाट अर्को स्टेटमा जान सक्छ तर टेम्परेचर चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो. ओके, अब व्हाट इज गिब्स फ्री एनर्जी भन्यो भने अब यो जस्ट माथिको यो एक लाइन लेखिदिए पुग्छ 1 मार्क्स को लागि. र अब यो स्टेट फंक्सन भएपछि यसलाई हामीले सिस्टमको इनिशियल र फाइनल स्टेटमा चाहिँ रिप्रेजेन्ट गरेर देखाउन सक्छौं र त्यसबाट चाहिँ चेन्ज इन गिब्स फ्री एनर्जी को रिलेसन आउँछ. त्यो रिलेसनलाई चाहिँ गिब्स-हेल्महोल्ट्ज इक्वेसन भनेर भनिन्छ. गिब्स-हेल्महोल्ट्ज इक्वेसन. ओके, अब त्यसको लागि चाहिँ हामीले कन्सिडर गर्नु पर्यो हैन. लेट अस कन्सिडर सिस्टम एट इनिशियल स्टेट एन्ड फाइनल स्टेट र G1, H1 र S1 हैन. गिब्स फ्री एनर्जी, इन्थाल्पी र एन्ट्रोपी इनिशियल स्टेटमा कन्सिडर गर्ने. फेरि G2, S2 र S2 हैन. गिब्स फ्री एनर्जी, इन्थाल्पी र एन्ट्रोपीलाई फाइनल स्टेटमा कन्सिडर गर्ने एट कन्स्टेन्ट टेम्परेचर T. टेम्परेचर चाहिँ कन्स्टेन्ट हो, त्यही भएर T. अनि दुईटा इक्वेसनलाई हामीले युज गरेर चेन्ज इन गिब्स फ्री एनर्जी चाहिँ देखाउन सक्छौं. ओके,
ओके ल लेख त let G1 S1 and S1 be the gives free energy, enthalpy and entropy. Let G1, H1 and S1 be the gives free energy, enthalpy and entropy respectively. G1, H1 and S1 be the gives free energy, enthalpy and entropy respectively in a initial state. In initial state of a system. Then from the definition of initial state of a system and at constant temperature T, right? Temperature चाहिँ constant हुनु पर्यो and at constant temperature T. Then from mathematical definition of gives free energy हामीले के लेख्न सक्छौं त G1 equal to H1 minus T S1 हो हेर त G equal to H minus TS थियो gives free energy को mathematical definition यहाँ gives free energy भनेको H1 छ enthalpy H1 छ entropy S1 छ र temperature constant T छ. Similarly let G2 S2 and S2 be the gives free energy, enthalpy and entropy of the system respectively at final state and constant temperature T. Then G2 equal to S2 minus T S2 लेख्न सकियो हो स्टेट मात्रै चेन्ज भयो हैन त्यही भएर फ्री एनर्जी चेन्ज G2 भयो एन्थाल्पी चेन्ज S2 भयो एन्ट्रोपी S2 भयो र टेम्परेचर चाहिँ कन्स्ट्यान्ट छ त्यही भएर T नै भयो ओके अब यो दुईटा स्टेट इनिशियल स्टेट र फाइनल स्टेट को गिव्स फ्री एनर्जी लाई हामीले रिलेट गर्न सक्छौं त्यही भएर अब सबट्र्याक्टिङ equation I from equation II we get II बाट I इक्वेसन सबट्र्याक्ट गर्दा के आउँछ हेर्नु त G2 minus G1 आउँछ हो अगाडि अब पछाडी S2 बाट H1 घटाउनु पर्यो S2 minus H1 हुने भयो है अनि यो T दुवैमा कमन छ मैले T लाई कमन लिदिए अनि S2 बाट यो S1 घटाउनु पर्यो S2 minus S1 अनि
G2 minus प्लस हुन्छ होला मात्रै हो, हुन चाहिँ हुँदैन है, माइनसै हुन्छ। कन्फ्युज भयो भने रफमा गरेर हेर्ने साइडमा हेर त, झलक्क हेर्दा त्यहाँ प्लस हुन्छ कि जस्तो लाग्छ है तिमीहरूलाई, प्लस हुँदैन, माइनसै हुन्छ। अब G2 minus G1 भनेको चेन्ज इन गिब्स फ्री एनर्जी, यसलाई मैले डेल G सपोज गरेँ। S2 minus H1 चेन्ज इन इन्थाल्पी डेल H र T कन्स्टेन्ट भइहाल्यो, S2 minus S1 डेल S हो। यो इक्वेसनलाई गिभ हेल्मोज इक्वेसन भनिन्छ र अब यसको चाहिँ युज पनि अब धेरै छ। यही इक्वेसनलाई हामीले युज गरेर अब क्राइटेरिया अफ स्पोन्टेनिटी, नन स्पोन्टेनिटी र इक्विलिब्रियम प्रेडिक्ट गर्छौँ। अब अहिले चाहिँ हामीले इन टर्म्स अफ इन्ट्रोपी चेन्जको मात्रै गऱ्यौँ, डेल एस को लागि मात्रै क्राइटेरिया हामीले भन्यौँ। यो डेल एस पोजिटिभ भयो भने स्पोन्टेनियस, यो डेल एस टोटल नेगेटिभ भयो भने नन स्पोन्टेनियस, डेल एस टोटल 0